जय मसी यहाँहरु सबैलाई म विमल छेत्री सिलगढीबाट अनि तपाईहरु सबैजनालाई न्यानो अभिवादन छ। सर्वप्रथम तपाईहरुलाई म क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यो दिनहरुमा क्रिसमसको सिजनमा छौं र म आज तपाईहरुलाई ख्रीष्टको जन्मसँग सम्बन्धित एउटा सानो सन्देश प्रस्तुत गरिरहेको छु। म आशा गर्छु कि यो सन्देशले निश्चय नै तपाईहरुलाई आशिषित बनाउनेछ भनेर। म आज यीशु ख्रीष्टको जन्मस्थान बेथलेहमसँग सम्बन्धित सानो कुरा तपाईहरुलाई बताउन लागेको छु। मिका 5:2 पदले यसो भन्दछ, तर ए बेथलेहम ए प्राता, त जो यहुदाका हजारौंका बीचमा सानो छस्, तँबाट मेरो निम्ति एकजना निस्कनेछ जो इजरायलका शासक हुनेछ, जसको शुरू अघिदेखि अर्थात प्राचीन कालदेखि नै छ। हामी यहाँनिर प्रभु यीशु ख्रीष्टको जन्मसँग सम्बन्धित एउटा मिकाको अगमबानीलाई देख्दछौ। प्रभु यीशु ख्रीष्ट यो संसारमा जन्मनुभन्दा अगाडिबाटै परमेश्वरले आफ्नो अगमवक्ताहरूद्वारा उहाँको जन्मसँग सम्बन्धित कुराहरू बोलिसक्नु भएको थियो अनि त्यस्ता अगमबानीहरू मध्येमा यो पनि एउटा हो। अनि यहाँ चाहिँ हामी उहाँको जन्मस्थान बेथलेहमको विषयमा कुरा गरिएको हामी भेटाउँदछौ। अनि यो बेथलेहमलाई बेथलेहम एप्राता अनि यसको परिचय चाहिँ यहुदाको हजारौंको बीचमा सानो भनेर मिका अगमवक्ताले भन्दछ। बाइबलमा हामी दुईवटा बेथलेहमलाई भेटाउँदछौ। एउटा यो हो यीशुको जन्मस्थल, यसलाई बेथलेहम एप्राता अनि मिकाले हजारौंको बीचमा सानो भनेर भन्दछ। अनि यो बेथलेहम चाहिँ त्यो बेथलेहम हो जुन बेथलेहममा याकुबले आफ्नो पत्नी राहेललाई पनि गाडेको थियो। उत्पत्ति 35:19 हामी यो कुरा पाउँछौ। अनि अर्को बेथलेहम चाहिँ जसलाई जबलुनीहरूको एउटा प्रान्त भनिन्दछ अनि यो चाहिँ नासरतदेखि 11 किलोमिटर टाढोमा पर्दछ। अनि यता यीशुको जन्मस्थल बेथलेहमलाई हामीले अरू खण्डहरूमा जस्तो मत्ती 2:5 हेर्यो भनेदेखिलाई यसलाई यहुदाको बेथलेहम पनि भन्दछ। अनि यो बेथलेहम चाहिँ नासरतदेखि 12.5 किलोमिटर टाढोमा पर्दछ। अनि बेथलेहमको एउटा शाब्दिक अर्थ चाहिँ हिब्रू भाषामा रोटीको घर भन्ने हुन्छ। अनि प्रभु यीशुले आफ्नो सेवकाईमा आफ्नो परिचय दिनुहुँदै गर्दा उहाँले म जीवनको रोटी हुँ भन्ने कुरा पनि बताउनु भएको छ। उहाँ जीवनको रोटी हुनु अनि उहाँ रोटीको घर अर्थात बेथलेहममा जन्मनु यो कुनै संयोग थिएन, यो चाहिँ परमेश्वरको एउटा सुनियोजित योजना थियो। अनि त्यो योजना अनुसार उहाँको नाम र उहाँको जन्मस्थानको एउटा सम्बन्ध चाहिँ अर्थपूर्ण छ भन्ने कुरा हामी यहाँ देख्दछौ। अर्को अचम्मको कुरा कि परमेश्वरले यस संसारमा जब पनि आफ्नो काम गर्नुभयो, स्वर्गीयको योजनालाई जब प्रकट गर्नुभयो, त्यो कुराहरू चाहिँ मानिसको समझ, मानिसको विचार र ज्ञानदेखि बाहिर अनि उहाँले जहिले पनि त्यो कुरालाई अपत्यारिलो ढंगमा गर्नुभएको छ। अनि हामी यसको पछाडि परमेश्वरको एउटा उद्देश्य चाहिँ के छ भन्ने कुरा हामी 1 कोरिन्थी 1:26 पाउँछौ। यहाँनिर वचनले चाहिँ के भन्छ भने, किनभने ए भाइ हो, तिमीहरू आफ्नो बोलावटलाई विचार गर, शरीर अनुसार धेरैजना बुद्धिमान, धेरै शक्तिमान, धेरैजना खानदानीलाई बोलावट भएको छैन, तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो। औ परमेश्वरले संसारका नीच
र तुच्छ ठहरिएकाहरू कुराहरूलाई अर्थात् भइरहेका कुराहरूलाई बेकममा गराउनको निम्ति हुँदैन भएका कुराहरूलाई चुन्नुभयो। यो चाहिँ कोही प्राणीले परमेश्वरको सामने घमन गर्न नपाओस् भनेर हो। तर उहाँद्वारा तिमीहरू ख्रिस्ट येशूमा भएका छौ, जो हाम्रो निम्ति परमेश्वरबाट आएका ज्ञान, धार्मिकता, पवित्रता र उद्धार हुनुभएको छ। जसरी लेखिएको छ, घमन्ड गर्नेले प्रभुमा नै घमन्ड गरोस्। यसकारण परमेश्वरले यो संसारमा उहाँले आफ्नो पुत्रलाई प्रकट गराउनको निम्ति पनि कुनै एउटा विशेष ख्याति कमाएको आकर्षक स्थानलाई रोज्नु भएन। हामी हाम्रो बुद्धि, हाम्रो समझ र विचार अनुसार काम गर्छ। Peace out.
अनि परमेश्वरले चासो राख्नुहुन्छ कि आज समाजले नपत्याएको मानिसहरूले स्वीकार गर्न नसकेका सबैले सानो ठानेको साधारण ठानेको यस्तै कुराबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। अनि येशू ख्रीष्ट यो संसारमा जन्मनको लागि पनि परमेश्वरले जुन ठाउँलाई रोज्नुभयो त्यो चाहिँ संसारको एउटा सानो मुलुक थियो जसलाई चाहिँ बेथलेहेम एप्राता भनेर भन्दछ। त्यो मुलुक एउटा सानो मुलुक भए तापनि त्यो ठाउँको नामको नै एउटा अर्थ नै रोटीको घर भन्ने थियो। आज प्रियहरू हामी पनि हाम्रो जीवनमा मानिसहरूको दृष्टिमा साधारण तुच्छ नचिनिएको व्यक्ति भए तापनि मुख्य कुरो हामी परमेश्वरको उद्देश्य पूरा गर्नको लागि यस संसारमा छौं। उहाँको योजनालाई पूरा गर्ने उहाँको स्वर्गीय नियतिलाई पूरा गर्ने व्यक्ति र हामी हौ प्रियहरू। यदि हाम्रो जीवनमा हामीले पनि हामी प्रतिको परमेश्वरको त्यो सिद्ध इच्छा र योजनालाई बुझ्न सक्यौं भने हामी हजारौंको बीचमा सानो व्यक्ति भए तापनि परमेश्वरले हामीबाट आज पनि संसारमा आफ्नो पुत्रलाई प्रकट गराउन चाहनुहुन्छ। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा बेथलेहेमको एप्रातामा एउटा भौतिक शरीरमा जन्मिनु भयो भने आज यस संसारको भीड़मा हजारौंको बीचमा एउटा तपाईँ सानो व्यक्ति हुनु भए तापनि परमेश्वर आज तपाईँबाट पनि यस संसारमा प्रकट हुन चाहनुहुन्छ। उहाँ आज पनि पाप अन्धकार र समस्याले भरिएका समाज र आज भीड़मा परमेश्वरको पुत्र येशू ख्रीष्ट सबै मानिसहरूको सामुने सानो ठहरिएको तपाईँ व्यक्तिबाट परमेश्वरको पुत्र आज जन्मन चाहनुहुन्छ। म आज तपाईँहरूलाई यो शुभेच्छा दिन चाहन्छु। यो क्रिसमस सिजनमा यो प्रार्थना गर्नुहोस् कि प्रभु तपाई आजभन्दा 2000 वर्ष अगाडि हजारौंको बीचमा यहुदाको हजारौंको बीचमा एउटा सानो मुलुक बेथलेहेम एप्रातामा तपाईँ एउटा भौतिक शरीरमा जन्मिनु भयो। आज म समाज हाम्रो जाति र मानिसहरूको बीचमा सानो कलिए तापनि मानिसहरूले मलाई नचिने तापनि यो अशान्ति अन्धकार दुःख र समस्याले भरिएको संसारमा तपाईँ फेरि पनि मद्वारा जन्मिनुहोस्। म त्यो बेथलेहेम जस्तै त्यो रोटीको घर जस्तै म पनि तपाईँको महिमालाई बोक्ने एउटा महिमाको पात्र भएर तपाईँलाई जन्माउने यस संसारमा प्रकट गर्ने एउटा माध्यम भएर जिउन चाहन्छु भन्ने प्रार्थना गर्नुहोस्। म विश्वास गर्छु फेरि पनि आज समाजले नचिनेका हजारौंको बीचमा सानो कलिएका तपाईँहरू जो पनि हुनुहुन्छ जसले आफैलाई त्यस्तै देख्नु हुँदैछ भनेदेखिलाई परमेश्वरलाई महिमा होस्, उहाँलाई धन्यवाद होस्। आज तपाईँको समाजमा प्रभु येशू तपाईँद्वारा फेरि पनि जन्मन लाग्नु भएको छ। परमेश्वरले सबैजनालाई आशिष दिउ। जय मसीह।